हेलो गाइस, वेलकम ब्याक टु माई न्यू भिडियो। आज मसँग छ यो बोतल। हजुरहरूले थाहा पाइसक्नुभयो होला टाइटल देखेरै मैले के बनाउन जाँदैछु भनेर। मैले होम डेकोर ल्याम्प बनाउन जाँदैछु। कृपया भिडियोलाई पुरा हेरेर भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला। त्यसै गरी मैले बोतलको बिर्को साइड काटेर र फेरि त्यसलाई 2 इन्चको ग्याप गरी मसिनो गरेर काटेको। बोतलको सबै साइड काटिसकेपछि मसिनो खालको तार लिएको छु अनि त्यो मसिनो खालको तारलाई गोलो सेपमा 3 राउन्ड जति घुमाएको छु। कत्रो ल्याम्प बनाउन लाग्नु भयो तपाईले यो गोलोमा डिपेन्ड गर्छ, त्यही अनुसारले गोलो पनि बनाउनु होला। अनि त्यो बोतल र तारलाई अट्याच गर्दिने मैले चाहिँ टेप र फेमिकल दुइटै लगाइदिएको छु नफुस्कियोस् भनेर। अनि सबै एउटा एउटा गरेर सबै टाँसिसकेपछि यसलाई साइडमा राखेर मैले चाहिँ अब फुल बनाउन लागेको छु। फुल बनाउनलाई चाहिँ मैले टिस्यु पेपर लिएको छु अनि त्यसलाई पिकोको सहायताले गोलो बनाएर ढाम बनाएर सबै गोलो गोलो गरेर काटेको छु। हेर्न सक्नुहुन्छ मैले सबै गोलो काटिसकेँ। सो अब चाहिँ फुल बनाउनतिर जाउँ। फुल बनाउनको लागि मैले एउटा बोतल लिएको छु, अलि ठुलो मुख भएको बोतल लिएको छु अनि एक लेयर चाहिँ फेमिकल नलाइकन टिस्यु पेपर एक लेयर राख्ने अनि त्यस माथिबाट अब फेमिकल राख्ने लाउने अनि फेरि त्यसपछि टिस्यु पेपर लाउने। त्यसै गरेर 10-15 लेयर भइसकेपछि चाहिँ लास्टमा फेरि गोलो गरेर फेमिकल लगाइदिने र अनि एउटा टिस्यु पेपरले झप्प छोपिदिने, ढक्कनी लाए जस्तै गरेर छोपिदिने अनि निकालेपछि चाहिँ एकदम राम्रो तपाईको फुल बनेर तयार हुन्छ। यसै गरेर चाहिँ मैले 25 देखि 30 वटासम्म फुल बनाएँ। यति बनाउँदा चाहिँ एउटा दुईटा बनाउँदा त ठिकै केही पनि हुँदैन, धेरै बनाउँदा चाहिँ एकदम टाइम लाग्दो रहेछ। सो मैले चाहिँ सबै फुल बनाएर सकिसकेको छु। हेर्न सक्नुहुन्छ सबै फुल बनाएर सकिसकेपछि चाहिँ मैले चाहिँ कलर माथिपट्टि चाहिँ रातो रातो कलर लगाइदिएको छु। छोरोले पनि हेल्प गर्दैछ, हेल्प त के डिस्टर्ब गर्दैछ, हात निस्किरहेछ त्यसको भिडियोमा। सबै फुलमा कलर लगाइसकेपछि यसलाई साइडमा राखेँ एकछिन सुक्नको लागि। पट्टि स्ट्यान्डको लागि मैले यो कार्टुन लिएको छु अनि यसलाई गोलो गरेर काट्दिन्छु। दुईटा चाहिँ मैले गोलो गरेर बिचमा वाल बनाएर अनि फेमिकलले यसलाई चाहिँ चिप्काइदिन्छु। मोटो खाले कार्टुन छ भने तपाईले एउटाले मात्रै गरे हुन्छ। मैले चाहिँ पातलो थियो, त्यही भएर दुईटा काटेर मैले चिप्काइदिएँ। अनि मैले मोटो खाले तार लिएको छु, 1 हात जति यसको लम्बाइ राखेको छु र अनि 2 चोटि जति फोल्ड गरेर एकदम बेसरी बटारेको छु। हेर्न सक्नुहुन्छ। राम्ररी बटारिसकेपछि चाहिँ अब मैले यसलाई बोतलमा अट्याच गरिदिन्छु। मैले चाहिँ यो ल्याम्पले हल्का यस्तो कम्मर मर्काको जस्तो गरेर सेप बनाउँदैछु। तपाईहरुले अब कस्तो बनाउनुहुन्छ तपाईहरुको विचार। त्यसपछि फेरि अघि बनाएको त्यो कार्टुन अट्याच गरेर तलबाट फेरि अर्को कार्टुन राखेर सुपर ग्लुले टाल्दिएको छु अनि त्यो माथिबाट फेरि टेपले पनि मिलाइ टालेको छु किनकि त्यो नफुस्कियोस् भनेर अलिअलि भएको छ त्यसैले। अनि तार नदेखियोस् भनेर तारमा पनि मैले टेप लगाइदिएको छु। सबै घुमाइ त्यो पुरै तारमा टेप लगाइदिएको छु। त्यसपछि फेरि मैले कलर पनि लगाइदिएँ। माथि चाहिँ रेड कलर नै लगाइदिएँ, तलपट्टि फेरि ग्रिन कलर पनि लगाइदिएको छु। सबै रेडी भइसकेपछि चाहिँ मैले लाइट पनि अट्याच गरिदिएँ। सो मेरो टेबल ल्याम्प बनेर रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो तपाईहरुलाई कमेन्टमा भनिदिनु होला र भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउँछु फेरि यस्तै सजिलो अर्को DIY भिडियोहरू लिएर। त्यतिन्जेललाई ओके बाई, थ्याङ्क यू फर वाचिङ।